Welcome to EduPlus साथीहरु नमस्कार ल सुरु गरौँ आजको क्लास। What is Microsoft Excel? Microsoft Excel के हो? Excel एउटा Microsoft कम्पनीले निर्माण गरेको स्प्रेडशीट प्रोग्राम हो जुन Microsoft Office Group अन्तर्गतको एउटा प्रोग्राम पनि हो। Microsoft Excel को मद्दतले हामीले हामीसँग भएको डाटालाई व्यवस्थित रूपमा मिलाउनुका साथै हिसाब मिलाउन अर्थात् डेटा क्याल्कुलेसन गर्न सकिन्छ। Microsoft Excel मा डाटालाई व्यवस्थित गर्न डाटालाई फेरबदल गर्नको लागि धेरै सेलहरू र कलममा व्यवस्थित भएर रहेका हुन्छन्, जसको मद्दतले डाटा व्यवस्थित गरी उक्त डाटालाई पाई चार्ट, हिस्टोग्राम, लाइन चार्ट आदिमा देखाउन सकिन्छ। त्यसैले Microsoft Excel ले प्रयोगकर्तासँग भएको डाटालाई स्प्रेडशीटमा राम्रो फर्मेटमा मिलाएर डाटा व्यवस्थापन तथा डेटा क्याल्कुलेसन गर्न मद्दत गर्दछ। साथै Excel ले तपाईलाई धेरै सजिलोसँग विभिन्न फर्मुलाहरू लगाएर तपाईसँग भएको डाटालाई क्याल्कुलेसन गर्न र तपाईको अकाउन्टिङ सिस्टमलाई मिलाउन मद्दत गर्दछ।